हजुर नमस्कार, यहाँहरु सम्पूर्णलाई नेपाल अनलाइन म्युजिकमा हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि मैले यहाँहरु माझमा एउटा एकदमै महत्त्वपूर्ण कुराकानी लिएर आएको छु, जो हामी गीत गाउने अथवा बजाउने भजन, लोकदोहोरी गीत अथवा सुगम सङ्गीत, जुनसुकै गीतका लागि पनि अत्यन्तै महत्त्वपूर्ण कुराकानी जो हामीले जान्नपर्ने उक्त कुराकानी जो हामीले जान्नै पर्ने हुन्छ, उक्त कुराकानी मैले लिएर आएको छु। मैले पहिला पनि भनेको थिएँ कडहरू कसरी बन्छ के बन्छ भन्ने कुराकानी, र आज अझै स्पष्टसँग जो बुझ्नुभयो उहाँहरूको लागि ठिक छ, र बुझे पनि अझै स्पष्टसँग कसरी बुझ्ने अथवा नबुझेकोलाई पनि सरल तरिकाले बुझ्न कसरी बुझ्ने भन्ने कुराकानी मैले यहाँहरूमाझ लिएर आएको छु। आउनु सुरु गरौँ। मैले सा रे ग म प ध नि अथवा सिडिइएफजिएबी यो तरिकाले बताइसकेको छु। अब हामीले सी कड गर्न पर्यो भने सबैभन्दा पहिला सी थिचिन्छ, अनि सा ग प यसरी सी मेजर हुन्छ। सी मेजर हुन्छ यो किनभने पहिलो नोट यो लिगिएछ, सा ग प अथवा एक दुई तिन चार पाँच छ सात आठ, एक पाँच आठ यो मेजर कड भयो। त्यसै गरी अब यो मेजरबाट, यो सी मेजरबाट माइनर गर्न पऱ्यो भने यो ग शुद्धलाई ग कोमल बनाउने यो माइनर कड भयो। यो मेजर, यो माइनर, बुझ्नुभयो होला। यो मेजर ग कोमल अथवा एक दुई तिन चार गन्दाखेरि चारमा आइपुग्यो, पाँच छ सात आठ, यो एक र आठ जस्ताको तस्तै छ, यो पाँचमा छ अथवा ग शुद्धमा छ, मेजर भयो, चारमा झऱ्यो अथवा ग कोमलमा झऱ्यो, माइनर भयो, सी माइनर भयो। त्यसै गरी अब यो सा र प जस्ताको तस्तै छ, यो मेजर थियो, अब यसलाई यहाँ लग्ने हो भने यो म हो, यो ग सँगै म हुन्छ, ममा लग्यौँ भने यो सस्कड भन्छ। त्यसकारण यो मेजर यहाँ लग्दा माइनर, यसलाई फ्ल्याट गरिदिएपछि माइनर, अथवा गलाई ग कोमल गरेपछि माइनर, गदेखि ममा लगेपछि सस्कड हुन्छ, सी सस्कड भयो। अब हेर्नुहोस् है, मेजर माइनर कडहरूमा विभिन्न प्रकारका गीत हुन्छन्, त्यही गीत बजाउनु पर्यो, मानौ त्यही स्केलबाट विभिन्न गीत बजाउनु पर्यो भने, जस्तै यहाँबाट बजाइहेरौँ, मेजरमा तिम्रो नै माया ग शुद्ध लागेछ, तिम्रो नै माया लाग्दछ साइनी सम्झन्छु दिन दिन, यो मेजरमा भयो। अब यहीँबाट हेर्नुहोस्, जस्तो फुल फुलेर बजाउनु पऱ्यो, हेर्नुहोस् है, अब फुल फुलेर पहिलो भयो माइनर, ग शुद्ध नलगाएर ग कोमल लागेको छ, माइनर स्केलको गीत भयो। जस्तो कि अरू गीतहरू पनि छन्, धेरै गीतहरू छन्, पुरानो गीत सुन कथा एउटा हार मेरो हो कि कस्तो साइलो बाँधी ल्यायो भन मेरो सानो माया बसेछ, यो माइनर भयो किनकि ग कोमल लागेको छ। अब अर्को कुराकानी हेर्नुहोस्, अब
जस्तो एउटा गीत छ पुरानो, माकुरीको जालेर, माकुरीको जाल लाउँथे लाउँथे बिरातिन परतर, माकुरीको सारे म पसिदै ग न गको मन लाग्यो न ग शुद्ध लाग्यो, यो सिधै सस्कडमा गयो। त्यसकारण यसरी कडहरूको प्रयोग भएको हुन्छ गीतहरूमा, त्यसकारण यो कुराकानी बुझ्न एकदमै जरुरी हुन्छ यहाँहरूले। मैले अझै गीतहरू हर स्केलमा हर स्केलबाट कसरी छ कसरी पत्ता लगाउने भन्ने त्यो पनि मैले बताउँला, तर यो मेजर माइनर सस कडको बारेमा बुझ्नुभयो। पहिलो नोट सी छ, त्यसकारण सी मेजर यहाँ लग्दा माइनर, यो यथावत छ, यो मेजर यो माइनर भयो सी माइनर, अनि यसैलाई फेरि यहाँ लग्दा ममा थिच्दा सस कड हुन्छ। अब यही सस फेरि कहिलेकाहीँ यहाँबाट प्रयोग पनि हुन्छ, सस टू सस फोर भन्ने गरिन्छ, योतिर अलि झमेला छ यदि लाग्छ भने यसरी प्रयोग गर्नु हुँदा नि हुन्छ। सा रे प अथवा सा म प यसरी यो सस्कड भयो। अब यो पहिलो नोट त सी थियो, अब यो सी सार्प नोट हो, सी सार्प नोट भएको हुनाले अब सी सार्प मेजर भयो, सा ग प अथवा एक पाँच आठ। अब यो दुईवटा जस्ताको जस्तै छन्, अब यसलाई यहाँ झारिदिने बित्तिकै यो माइनर कड भयो, यो माइनर भयो। अब यो यहाँ छ यसलाई यहाँ लग्यो भने यो सस भयो, फेरि के भयो सी सार्प सस, सी सार्प सस, सी सी मात्रै लेखिन्छ मेजरलाई, सी मेजर सी मेजर भनेर लेखिँदैन, सी मात्रै लेखिन्छ यसरी, सी सार्प मात्रै लेखिन्छ। अब सी सार्प माइनर लेखिन्छ, सी सार्प माइनर भनेर लेखिन्छ, जस्तो कि यहाँ हेर्नुहोस् यो सी सार्प हो, त्यसकारण सी सार्प कड देखाउनु पऱ्यो नि सी सार्प मात्रै देखाइन्छ, सी सार्प माइनर गर्नु पऱ्यो नि यसरी एम लेखिन्छ, सी सार्प माइनर भयो। बुझ्नुभयो होला? यसरी सी सार्प माइनर, सी सार्प एम लेखिन्छ, सी सार्प माइनर लेखेको यो यो तरिकाले हो। त्यसै गरी अब सस कडहरू देखाउनु पऱ्यो भने सी सार्प सस लेख्नु पऱ्यो भने सी सार्प सस लेखिन्छ, यो भयो कुराकानी। अब यो डी हो, डी भएको हुनाले यहाँबाट सा ग प सा रे ग, यो म भयो यो प भयो सा ग प, यो डी मेजर भयो अथवा एक पाँच आठ गर्नुहोस्, यो डी मेजर भयो डी माइनर भयो, डी मेजर चाहिँ यहाँ लग्नुहोस्, डी सस भयो। बुझ्नुभयो? हरेक कडहरू यही तरिकाले जान्छ, यसको अङ्ग्रेजी नामहरू चाहिँ सी सी सार्प अथवा डीबाट डी फ्ल्याट, डी सार्प डीदेखि तिहोतिरको डी सार्प अथवा यो ई फ्ल्याट, ईबाट सिधै एफ आयो सिडिईएफ है, यो एफ सार्प अथवा एफ यो जी जी फ्ल्याट, अब यो सिडिईएफ जी भयो जी सार्प अथवा सिडिईएफजी ए, एबाट फ्ल्याट, ए फ्ल्याट भनेको पनि यही हो, सिडिईएफजी ए भयो ए सार्प अथवा सिडिईएफजी ए बी बी फ्ल्याट, यो भयो बी फ्ल्याट। जस्तो फ्ल्याट लेख्नु पऱ्यो भने फेरि स्मल बीले लेखिन्छ, यो बी बी भयो बी फ्ल्याट लेख्नु पऱ्यो भने माथि टाउकोमा स्मल बी लेखिन्छ, अनि मानव माइनर लेख्नु पऱ्यो भने यसरी एम लेख्ने अथवा सस लेख्न पऱ्यो भने सस लेख्ने, मेजर मात्रै हो भने यो केही पनि लेखिँदैन बी फ्ल्याट मात्रै लेखिन्छ, यो भयो कुराकानी। त्यस कारण अब यो बी भयो, यो बी सिडिईएफजी ए बी बी, यहाँबाट एक पाँच आठ गर्नुहोस्, एक दुई तिन चार पाँच छ सात आठ, यो बी
मेजर भयो, यो माइनर हुन्छ, यो सस हुन्छ। त्यसकारण अब यो कडहरू कहाँ प्रयोग गरिन्छ त्यो गीतको भन्ने कतिपयलाई एकदमै ऊ पनि होला, उत्सुकता होला। गीतको कडहरू कति कुन ठाउँमा प्रयोग गरिन्छ भने, जब होल्ड गर्ने ठाउँहरू हुन्छ तान्दाखेरि त्यहाँ त्यो ठाउँमा कड लिइन्छ। अब यही हेर्नु, म यही गीत सुन कथा एउटा हो कि मेरो जीत। अब यहाँ होल्ड गर्ने छ, यो होल्ड गर्नेमा तपाईँले डिसार नोटमा आज हो, त्यस कारण अब तपाईँलाई थाहा नहुनसक्छ यो डिसार नोटमा आयो, अब यसमा मेजर लाग्छ कि माइनर लाग्छ भन्ने थाहा नहुनसक्छ। अब त्यति बेला के गर्न सक्नुहुन्छ भने, सुन कथा एउटा जीत हर हो कि मेरो जीत, सारा पद भयो मेरो जी, यो स्वरै लागे होइन, यो स्वर नलागेको हुनाले मेरो जी यसरी लागेको हुन्छ। यो स्वर लागेछ कि लागेको छैन हेर्नुहोस्, प्रयोगमा छैन भने यो स्वर आउँदैन, मेजर लगाउनुहोस्। अनि यदि अब मेजरमा छ भने अलि अगाडि पुगेर फेरि माइनर लागेको हुन्छ, यो मेजरमा छ मानौँ, अब जीमा जाँदा माइनर हुन्छ, अब यो माइनरमा छ यता गएर मेजर भयो। सामान्य बुझ्ने कुराकानी यिनीहरू हुन्, तर चाहिँ खोज्दाखेरि तपाईँले मेजर लाग्छ कि माइनर लाग्छ भन्ने यसो सुनेर पनि अन्दाज पाउन सक्नुहुन्छ। सुन कथा एउटा हर हो कि मेरो जी, यहाँ कड हान्नुहोस् मिठो सुन्नु, हर हो कि मेरो जी, यसरी गर्दा अलि खल्लो सुन्ने होला, हर हो कि मेरो जी, कस्तो सैनु बाधी ल्यायो भन मेरो सानो मित, भन मेरो सानो मित, यसरी एउटा औँला थिच्नु चाहिँ अलिक शोभनीय पनि हुँदैन, मुद्रा दोष भनिन्छ, यो चलाउँदाखेरि चाहिँ अलि शोभनीय देखिँदैन। त्यसै गरी अब यसो गरियो भने मिठो पनि सुनिन्छ, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो, यसो गरियो भने राम्रो पनि देखिन्छ औँलाहरूलाई र स्वरलाई पनि राम्रो सुनिन्छ, गाउँदा पनि अनि बजाउँदा पनि अझै गायकीलाई अझै मिठास थप्ने काम गर्दछ। त्यसकारण गीत गाउँदाखेरि जहाँ होल्डिङ नोटहरू हुन्छ, जहाँ धेरै विश्राम गरेको ठाउँहरू हुन्छ, त्यो ठाउँमा यसरी कडहरूको प्रयोग गरिन्छ। त्यसकारण यो कुराकानीहरू स्पष्टसँग बुझ्नुहोला, यसलाई अझै राम्रोसँग अभ्यास गर्नुहोस्, बुझ्ने कोसिस गर्नुहोला। मैले धेरै पटक बताएको छु यो सी सार डी फ्ल्याट डी सार ई फ्ल्याट भनेर यो क्रमले बताएको छु, त्यो चिजलाई अझै राम्रोसँग हेर्नुहोला, बुझ्ने कोसिस गर्नुहोस्। बुझ्नुभएको छैन भने पनि अहिले पनि धेरै बुझाएँ मैले, र गीतहरूमा कुन कुन कड कसरी लागेको छ यो कुराकानी मैले बताएँ तपाईँलाई। अब गीत कसरी खोज्ने भन्ने कुराकानी पनि मैले यहाँहरूलाई अर्को भिडियोमा बताउनेछु, अहिलेलाई यति मात्रै। हवस् त, धन्यवाद। जय सङ्गीत, राम्रोसँग अभ्यास गर्नुहोला, नमस्कार।